ओके डियर स्टुडेन्ट, यो हाम्रो बीबीएस लेभलको बीबीएस फर्स्ट इयर स्ट्याटिस्टिक्स सब्जेक्टको 2076 इयरमा एक्जाममा ट्युको एक्जाममा सोधिएको क्वेसन नम्बर 15 मैले यहाँ लिँदैछु। यो क्वेसन हामीलाई 10 मार्क्सको लागि सोधिएको क्वेसन हो। यस्तो खालको क्वेसनहरू इम्पोर्टेन्ट हुने भएको भएर मैले यसलाई अलिकति फोकस गरिराखेको छु। यो कन्सिस्टेन्टसित रिलेटेड कुराहरू छ। यसमा के भन्दैछ भने 2 स्याम्पल्स इच अफ साइज भनेको यहाँ 10 वटा एउटा ग्रुपमा 10 वटा, यसमा पनि 10 वटा, यसमा पनि 10 वटा चाहिँ कन्टेन्टहरू कुरा गरिएको छ। 10 साइज अफ एज अफ द स्टुडेन्टको एजको कुरा गरिरहेको छ। बीबीएस प्रोग्राम र एमबीएस प्रोग्राममा स्टडी गर्ने स्टुडेन्टहरूको एज दिएको छ 24, 30, 28, 23, 25, 22 भनेर यसरी एजहरू दिएको छ दुईटा डिफ्रेन्ट ग्रुपहरूको। यो एज ग्रुपमा रहेका स्टुडेन्टहरू यहाँ बीबीएसमा र एमबीएसमा पढ्दैछन्। यदि इफ होमोजेनिटी इन द एज अफ द क्लास इज पोजिटिभ फ्याक्टर इन टिचिङ एन्ड लर्निङ प्रोसेस भनेको पढ्ने र सिकाउने क्रममा होमोजेनिटीलाई, एकरूपतालाई अर्थात् कन्सिस्टेन्सीलाई आधार बनाउने र त्यो चाहिँ पोजिटिभ फ्याक्टर हो, त्यसलाई सजिलो हुन्छ भन्ने मान्यता राख्ने हो भनेदेखि कुन चाहिँ क्लासमा पढाउँदाखेरि बढी इजी हुन्छ होला, अर्थात् एकै नासे एउटै एज ग्रुपका स्टुडेन्टहरू कुन चाहिँ ग्रुपमा बसेका छन् भनेर हामीले पत्ता लगाउनु छ। अर्थात् कुन चाहिँ ग्रुपमा पढाउनको लागि सजिलो होला भन्ने क्वेसनको आन्सर खोज्नुपर्ने छ। ओके, यो क्वेसन हामी सल्भ गर्न जाँदैछौँ। ओके, हामीलाई दिएको क्वेसन जस्तो 15 नम्बरमा क्वेसन एज अफ द स्टुडेन्ट इन बीबीएस भनेको थियो। त्यसमा 24, 30 थियो। यसलाई हामी भर्टिकल्ली यसरी टेबलमा राख्यौँ। बीबीएस एक्समा 24, 30, 28, 23, 25 भनेर यसरी राख्यौँ एक्सहरूमा। त्यसै गरी अब वाइहरूमा पनि हामीले 26, 33, 29 भनेर यसरी टेबल राख्यौँ। अब हामी यहाँनिर यो कोलुममा हामीले अब यहाँनिर यु लेख्छौँ, यु बनाउँछौँ। अब यो हामीले भेरिएबल चेन्ज गर्न खोज्दैछौँ, अलिकति सजिलो भेरिएबलमा लान खोज्दैछौँ, एक्स माइनस ए भन्ने। त्यसै गरी यहाँ भी भन्ने भेरिएबल हामी खोज्दैछौँ। भी भन्ने भेरिएबल चाहिँ वाइ माइनस बी भनेर राख्दैछौँ। यो ए र बीको भ्यालु हामी यसबाट एज्युम गर्छौँ। यसमा मिड भ्यालु यसको बिचमा आउने गरी कुनै हिसाबले बिचमा आउने गरी हामी यसबाट चुज गर्छौँ। र त्यसै गरी बी भन्ने भ्यालु पनि यसबाट वाइबाट हामी बिचबाट चुज गर्छौँ र यु फाइन्ड आउट गर्छौँ। त्यसै गरी भी फाइन्ड आउट गर्छौँ। अनि यो कोलुममा चाहिँ हामी त्यसलाई स्क्वायर गरिदिन्छौँ। यो हामी स्ट्यान्डर्ड डेभिएसन फाइन्ड आउट गर्ने बेलामा काम लाग्छ। सो यु स्क्वायर, यसमा पनि भी स्क्वायर भनेर फाइन्ड आउट गरिदिन्छौँ। यसरी यु स्क्वायर, भी स्क्वायर अनि समेसन यु सबैको भ्यालुहरू जस्तो यहाँ अब फाइनली यु आइसकेपछि यहाँ समेसन यु क्यालकुलेट गर्छौँ, यहाँ समेसन यु स्क्वायर क्यालकुलेट गर्छौँ र त्यसै गरी यसमा चाहिँ समेसन भी क्यालकुलेट गर्छौँ र यसमा समेसन भी स्क्वायर क्यालकुलेट गर्छौँ। यो सबै क्यालकुलेट गरिसकेपछि हामीले दुवै ग्रुपको सिबी फाइन्ड आउट गर्न जाँदैछौँ। सिबीले नै हाम्रो यो डाटा होमोजिनियस हो कि होइन, अर्थात् कुन चाहिँ ग्रुप बढी होमोजिनियस छ भनेर आइडेन्टिफाई गर्ने काम गर्छ। सो सिबीको लागि हामीले यहाँ सिबी क्यालकुलेसन हो दुवै डाटाको। सिबी क्यालकुलेसन गर्दाखेरि स्ट्यान्डर्ड डेभिएसन बाई मेन इन्टु 100 भन्ने फर्मुला हामी यहाँ युज गर्न खोज्दैछौँ। सो स्ट्यान्डर्ड डेभिएसनको लागि हामीलाई समेसन यु स्क्वायर, समेसन युहरू चाहिन्छ। मिनको लागि पनि हामीलाई समेसन यु चाहिन्छ, ए को भ्यालु चाहिन्छ, बी को भ्यालु चाहिन्छ। सो यो सबै कामहरू गर्न जाँदैछौँ। अब हामीले यो टेबललाई फिलअप गरौँ। यहाँ ए भन्ने चिज र बी भन्ने चिजलाई आइडेन्टिफाई गरौँ अनि त्यसपछि यो टेबललाई हामी फिलअप गर्नेछौँ। ओके, यो ए को भ्यालु कसरी फाइन्ड आउट गर्ने त? अब त्यो हेरौँ है त। ए भनेको हामीले यहाँ कुनै एउटा एज्युमिन मान्ने हो। एज्युमिन यो एक्स भित्रबाट हामीले कुनै एउटा नम्बर हामीले यहाँ चुज गर्न खोज्दैछौँ। त्यो नम्बर कसरी चुज गर्ने त्यो हेरौँ। जस्तो यहाँ भएको सबभन्दा मिनिमम भ्यालु कुन हो भनेर त्यो हेरौँ। यहाँ मिनिमम भएको भ्यालु भनेको मैले 22 देखिरहेको छु। सो 22 प्लस त्यसपछि यसको म्याक्सिमम भ्यालु कति छ हेरौँ। यसको म्याक्सिमम भ्यालु यहाँनिर अहिले मैले 30 देखिरहेको छु। सो 30 राखेँ मैले, डिभाइड बाई 2 गर्छु म यहाँ। यो डिभाइड बाई 2 गरिदिने बित्तिकै हाम्रो हुन्छ यहाँ 2, 3, 2, 5, 52 डिभाइड बाई 2 हुन्छ। यो भनेको 26 भयो। सो 26 यो टेबलमा छ कि छैन? छ। यसको मतलब यो 26 लाई हामीले अब ए मान्न मिल्छ। हुन त जति भ्यालु राखे पनि हुन्छ, तर सकेसम्म हामीले बिचको भ्यालु राख्यो भनेदेखि हाम्रो डाटा चाहिँ अलिक ब्यालेन्समा आउँछ र सानो भ्यालु आउँछ भन्न खोजेर हो हामीले एज्युमिन चाहिँ यसरी चुज गरौँ। त्यसै गरी बी को लागि अब अर्थात् वाइ को लागि हामीले अब यहाँ एज्युमिन चुज गर्दैछौँ भने यहाँ पनि हेर्ने सबभन्दा लोएस्ट
भ्यालु हाम्रो यहाँ के देखिरहेको छ 26 छ। सो बी को लागि अब हामीले यहाँ 26 मैले राखेँ प्लस अनि हाईएस्ट भ्यालु कति छ यसमा हेरौँ 26 छ, हाईएस्ट भ्यालु हाम्रो 34 देखिरहेको छु। सो 34 डिभाइड बाइ 2 गरौँ, यो भनेको 0 भयो, 3 2 5 6 भयो, 2 भएपछि 30 भयो। तर यो 30 भन्ने चिज हाम्रो टेबलमा छ कि छैन हेरौँ, छैन। तर 30 को नजिकैको भ्यालु हेरौँ, अर्को 29 रहेछ। सो 29 लाई चाहिँ अब हामीले यहाँ बी को रूपमा हामीले सपोज गर्न मिल्छ। सो बी इज इक्वल टु मैले यहाँ लेख्दैछु बी इज इक्वल टु 29 भनेर मैले लेखेँ। त्यसो भएर अब हाम्रो ए र बी आइडेन्टिफाई भइसकेपछि अब हामी यु र भी स्क्वायर यु अनि भीहरू क्याल्कुलेट गर्छौँ। ओके, हाम्रो अब 26 भनेको ए भन्ने आइडेन्टिफाई भइसकेपछि 24 माइनस 26 गरौँ, यहाँ -2 आउने भयो। 30 माइनस 26 गरौँ, यहाँनिर हाम्रो 4 आउने भयो। 28 माइनस 26 गरौँ, 2 आउने भयो। 23 माइनस 26 गरौँ, -3 आउने भयो। यसै गरी यो टेबल फिलअप गरौँ र सिमिलरली यसमा पनि हेरौँ 26 छ, 26 बाट 29 सबट्र्याक्ट गरौँ, -3 आउने भयो। 33 बाट 29 सबट्र्याक्ट गरौँ, 4 आउने भयो। 29 माइनस 29 गर्दाखेरि 0 आउने भयो। 28 माइनस 29 गर्दाखेरि -1 आउने भयो। सिमिलरली यो टेबल पनि फिलअप गरौँ र यसैको होल स्क्वायर जस्तो -2 को होल स्क्वायर यु स्क्वायर गरौँ छ, यहाँ हाम्रो 4 हुने भयो। 4 4 जा यहाँ 16 हुने भयो, यहाँ 4 हुने भयो, यहाँ 9 हुने भयो। यसै गरी यो बाँकी चिज फिलअप गरौँ। यहाँ -3 को होल स्क्वायर 9 हुने भयो, 4 को स्क्वायर 16 हुने भयो, 0 को स्क्वायर 0 हुने भयो, -1 को -1 हुने भयो। यसै गरी यो टेबल फिलअप गरौँ। ओके, यसरी टेबल फिलअप भइसकेपछि अब हामीले यहाँ के गर्छौँ भन्दाखेरि यो यु भनेको -2 4 2 -3 -1 4 0 1 2 यो सबै छ। यो सबै चिजहरूलाई हामी एड गरेर यहाँ राख्छौँ। यु स्क्वायरलाई पनि एड गरेर यहाँ राख्छौँ, भीलाई एड गरेर यहाँ राख्छौँ, समेसन भी र भी स्क्वायरलाई एड गरेर यहाँ राख्छौँ। सबै चिज क्याल्कुलेसन गरौँ। अब यसरी हामीले सबै चिज समेसन यो युहरूको सम हामीले यहाँ -2 फाइन्ड आउट गऱ्यौँ। कुनै प्लस कुनै माइनसमा छ, ब्यालेन्स गरेर जानुपर्छ। यु स्क्वायर भन्ने छ, यु स्क्वायर पनि हाम्रो सबैलाई सम गऱ्यौँ, यो 56 आयो। त्यसरी भी आयो, भीलाई पनि हामीले सम गरेर हाम्रो यहाँ जम्मा 4 आएको छ र भी स्क्वायर छ 9 16 0 1 4 0 16 छ। यो सबैलाई एड गरेर 76 आयो। यो सबैको भ्यालु फाइन्ड आउट गऱ्यौँ। अब यसको करेस्पोन्डिङ मिन अनि स्ट्यान्डर्ड डेभिएसनहरू छुट्टा छुट्टै बीबीएसको लागि र एमबीएसको लागि हामी छुट्टा छुट्टै फाइन्ड आउट गर्न जाँदैछौँ। ओके, मिन फर बीबीएस है त, यो चाहिँ हेरौँ अब बीबीएसको लागि मिन फर बीबीएस, मिन फर बीबीएस लेभल। बीबीएसको लागि चाहिँ मैले मिन फाइन्ड आउट गर्न जाँदैछु। यो भनेको हाम्रो युमा निकालेका छौँ, त्यसो भएर ए प्लस समेसन यु डिभाइड बाई एन भन्ने आउनुपर्छ। यहाँ यो एनलाई हामीले यहाँ स्मल राखे पनि हुन्छ, क्यापिटल राख्नु पर्दैन, किनभने यो इन्डिभिजुअल सिरिज हो। समेसन यु बाई एन यो क्याल्कुलेट गरौँ। ए भनेको हाम्रो 26 थियो, सो 26 प्लस समेसन यु -2 आएको छ, -2 डिभाइड बाई एन भनेको 10 छ। यसलाई क्याल्कुलेसन गरौँ। सिमिलरली स्ट्यान्डर्ड डेभिएसन पनि क्याल्कुलेट गरौँ। एसडी फर बीबीएस, बीबीएस लेभलकै एसडी हेरौँ। यो भनेको हाम्रो स्ट्यान्डर्ड डेभिएसन आयो। स्ट्यान्डर्ड डेभिएसनमा पनि हामीले के गर्छौँ त भन्दाखेरि रुट अन्डर समेसन यु स्क्वायर डिभाइड बाई एन माइनस समेसन यु बाई एनको होल स्क्वायर क्याल्कुलेट गर्छौँ। यो भनेको हाम्रो कति आउँछ त्यो हेरौँ। रुट अन्डर समेसन यु हाम्रो -2 छ, -2 बाई 10 माइनस समेसन यु स्क्वायर 56 छ, -2 होइन, यहाँ 56 छ, 56 डिभाइड बाई 10 माइनस समेसन यु -2 छ, -2 बाई 10 को होल स्क्वायर। अब हामी यसलाई क्याल्कुलेट गर्छौँ र यसको भ्यालु पनि फाइन्ड आउट गर्छौँ। यसरी हामीले मिन र स्ट्यान्डर्ड डेभिएसन अफ बीबीएस क्याल्कुलेट गरिसकेपछि अब हामी यसको फाइनली सीबी क्याल्कुलेट गर्न जाँदैछौँ। सीबी भनेको स्ट्यान्डर्ड डेभिएसन बाई मिन इन्टु 100 भन्ने फर्मुला युज गर्नु पर्यो। यो फर्मुलाले के भन्छ अब भने स्ट्यान्डर्ड डेभिएसन हाम्रो 2.358 दिएको छ, होल डिभाइड बाई 25.8 इन्टु
5.8 इन्टु 100 गरौँ, यसलाई क्याल्कुलेट गरौँ। यो हाम्रो कति आउँछ यो हेरौँ। यो आउँछ 9.14 भन्ने आउँछ। यो भयो हाम्रो सिबी अफ बीबीएस लेभल। यसलाई पनि हामी एडजस्ट गरेर राखौँ। हाम्रो फर्स्ट ग्रुपको सिबी क्याल्कुलेट भयो। हाम्रो बीबीएस ग्रुपको सिबी 9.14 आइरहेको छ। यसलाई हामी एडजस्ट गरिदिउँ। ओके, अब हामी सिबी अफ एमबीएस निकाल्न जाँदैछौँ। त्यसको लागि पहिला मिन चाहियो। मिन फर मिन फर एमबीएस को लागि कति हुनुभयो, बी प्लस समेसन बी डिभाइड बाई एन। यो क्याल्कुलेट गरौँ। त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन अफ बीबीएस यो पनि क्याल्कुलेट गरौँ। सेम फर्मुला समेसन बी स्क्वायर डिभाइड बाई एन माइनस समेसन बी बाई एन को होल स्क्वायर। यसको पनि आफ्नो भ्यालु राखौँ यहाँ। यो क्याल्कुलेट गरौँ। यसरी हाम्रो मिन फर एमबीएस पनि आयो 29.4 र स्ट्यान्डर्ड डेभिएसन पनि भी सित रिलेटेड हाम्रो आयो 2.73। यो दुईटै भ्यालु आइसकेपछि अब यसको सिबी क्याल्कुलेट गर्छौँ हामी। सिबी क्याल्कुलेटको लागि सेम फर्मुला हो, स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाई मिन इन्टु 100 गर्नु पर्यो। ओके, सिबी क्याल्कुलेट गरौँ। सिबी इज इक्वल टु स्ट्यान्डर्ड डेभिएसन बाई मिन इन्टु 100। तर त्यो ग्रीन कलरको अर्थात् भी ग्रुपको हो। स्ट्यान्डर्ड डेभिएसन कति आएको हाम्रो 2.73 डिभाइड बाई मिन कति आएको 29.4 इन्टु 100 गरौँ। यसलाई क्याल्कुलेट गरौँ। ओके, यसको भ्यालु आउँछ 9.28। यसरी यसको पनि सिबी आयो। यसरी दुईटै ग्रुपको सिबी क्याल्कुलेट गरिसकेपछि अब हामी कन्क्लुजनतिर जान्छौँ। यहाँनिर के हुन्छ भने यो दुवै डाटाको जस्तो बीबीएस डाटाको हाम्रो 9.14 आयो सिबी र एमबीएस डाटाको 9.28 आयो। यो दुईटामा कुन चाहिँको सिबी सानो छ त्यही नै हाम्रो होमोजिनियस डाटा भन्ने हुन्छ। यहाँ लेख्ने सिन्स सिबी अफ कसको सानो छ 9.14 कि 9.25 भन्दा 9.14 को सिबी अफ बीबीएस ग्रुप इज less than CB of MBS. So it is. So BBS group, MBS group is more homogeneous. यो homogeneous भयो and hence र यही कारणले गर्दाखेरि नै के भयो त हाम्रो एमबीएस ग्रुपमा पढाउनलाई चाहिँ इजियर देख्यो। एन्ड हेन्स देयर इज in MBS group there will be easier to teach. This is our conclusion. यसरी दुईटै ग्रुपको सिबी आइडेन्टिफाई गरिसकेपछि हामीले जस्तो कन्सिस्टेन्सी अनि होमोजेनिटी अनि भेरिएबिलिटी यस्ता टर्महरू आउँदाखेरि हामीले सिबी क्याल्कुलेट गर्नुपर्ने हुन्छ र जसको सिबी सानो छ त्यो चाहिँ त्यसमा होमोजेनियस क्यारेक्टर हुन्छ अर्थात् एकै
छ। एकै खालका विद्यार्थीहरू एउटै स्कोर गर्ने टाइपका नेचरको डाटाहरू त्यस्ता चिजहरू चाहिँ यहाँ युज भइरहेको हुन्छ। सो होमोजिनियस भन्ने टर्म आउने बित्तिकै हाम्रो काम के हो त सिबी आइडेन्टिफाई हो। सिबी आइडेन्टिफाई गर्ने जसको सिबी सानो आउँछ त्यो नै मोर होमोजिनियस, मोर कन्सिस्टेन्ट, मोर चाहिँ सिमिल्यारिटी पनि भन्न सक्छौँ हामी होइन। यो टर्मले चाहिँ यो ग्रुपमा चाहिँ इजी हुन्छ पढाउनलाई भन्ने कन्सेप्टबाट हामीले यसको कन्क्लुड गऱ्यौँ। ओके, थ्याङ्क यू फर वाचिङ।